अन्तत रविको चौतर्फी राजीनामा मागेपछि आक्रोश हुँदै भर्खरै गृहमन्त्री रवि लामिछानेले गरे यस्तो घोषणा। मानव बेचबिखनको आरोपमा समातिएका गाउँपालिकाका अध्यक्ष विरुद्ध मुद्दा नचलाउने निर्णय। सहकारीको बचत अपचलन संसदीय छानबिन समिति बनाउन लामिछानेले असहमत। करोडी मुद्दाका फरार अभियुक्त भर्खरै पक्राउ। सहकारीको खोल ओढेर बदमासी गर्नेलाई कारवाही हुन्छ रजिस्ट्रार। एकाएक काठमाडौँका मेयर बालेन शाहले फेरि पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। चितवन निकुञ्जमा मृतक भेटिए पाटे बाघ र एक सिङ्गे गैँडा। आन्दोलनमा सार्वजनिक र व्यक्तिगत सम्पत्ति क्षति पुर्याए प्रदर्शनकारीले नै तिर्नुपर्ने क्षतिपूर्ति। र रुसमा फसेका नेपालीलाई फिर्ता गर्न प्रधानमन्त्रीको आश्वासन। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, ओलीसँग जङ्गिए देउबा, रविले दिए राजीनामाको धम्की। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत जोडिएको सहकारी ठगी प्रकरणमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष आफ्नो अडानबाट टसमस नहुने देखिएको छ। यही वैशाख 28 बस्ने बजेट अधिवेशनमा संसदको गतिरोध अन्त्यका लागि सभामुख देवराज घिमिरेले काङ्ग्रेस एमाले माओवादी केन्द्र रासोपा र राप्रपासँग गरेको मङ्गलबारको सामूहिक बैठक बिना निष्कर्ष टुङ्गिएको छ। गत फागुन 21 बनेका नयाँ सत्ता समीकरणपछि गृहमन्त्री भएका लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षले अवरोध गरिरहेको छ। बैठकमा लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने काङ्ग्रेस र राप्रपाको अडानको विपक्षमा सत्ता एमाले माओवादी र रासोपा पक्ष उभियो। सत्ता पक्षले यसअघि देखि नै सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनको औचित्यमाथि प्रश्न उठाउँदै आइरहेको छ। आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगरी सङ्कटग्रस्त सहकारी समस्या समाधानका लागि संसदीय समिति गठन गर्न सकिने भन्दै प्रस्तुत भएका थिए। आफूमाथि छानबिन नहुने गरी बन्ने संसदीय समितिका लागि राष्ट्रसभाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने पनि तयार नै देखिन्थे। तर काङ्ग्रेस र राप्रपा लामिछानेमाथिको छानबिन हुने गरी संसदीय समिति गठन हुनुपर्ने अडानबाट ब्याग भएन। एमाले अध्यक्ष केपी शर्मा ओलीले आजको बैठकमा पनि कुनै संसदीय छानबिन समिति आवश्यक नै नरहेको अडान दोहोऱ्याए। ओलीले गृहमन्त्री लामिछानेको बचाउमा समय खर्चिएका थिए। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर ज्ञानेन्द्र साईका अनुसार लामिछानेमाथि छानबिन समिति गठन गर्नुपर्ने काङ्ग्रेस र राप्रपाको अडानप्रति एमाले अध्यक्ष ओली अनिच्छुक देखिन्थे भने प्रधानमन्त्री प्रचण्ड सबैको सहमति भए संसदीय समिति बनाएर मिलेर जान सकिने गरी प्रस्तुत भएका थिए। प्रधानमन्त्रीको कुरा सहमति हुन्छ भन्ने, सबै मिलेर जान सकिन्छ भन्ने थियो। केपी ओलीजी कसरी रविजीलाई बचाउने भन्नेमा केन्द्रित हुनुभयो। रविजी बेला बेला ममाथि संसदीय छानबिन समिति बन्छ भने राजीनामा दिन्छु भन्नुहुन्थ्यो साईले भने। हरेक शब्दमा रविजीले राजीनामा कुरा गरेपछि केपी ओलीजी राजीनामा दिनु पर्दैन, त्यस्तो पनि अभियोजन हुन्छ र तपाईँहरूमाथि छानबिन गर्नु पर्दैन भनेर डिफेन्स गरिरहनु भएको थियो। रासोपा सभापति समेत रहेका लामिछाने आफ्नो 21 सिटको पावर देखाएर प्रचण्ड र ओलीलाई थर्काउने ढङ्गले प्रस्तुत भएको बैठकमा साईको भनाइ छ। बैठकको माहौल हेर्दा सहकारी ठगीमा लामिछानबिनै नगराउने जस्तो देखियो। दुईवटा नेता प्रचण्ड र ओलीलाई
संसदीय छानबिन समिति बने, राजीनामा दिन्छु भन्ने रविजीको धम्की आज बारम्बार आयो। समिति बन्यो भने मलाई अप्ठ्यारो पर्छ भनेर रविजीले छानबिन समिति बन्न नदिने रणनीतिका साथ प्रस्तुत भएको मैले देखेँ। रविजीको धम्कीमा केपी ओलीजी डराएको देख्दा सत्ता प्रचण्डको भन्दा पनि एमालेको जस्तो देखियो। साईका अनुसार आफू यसअघि शीर्ष नेतासँग 5-7 बैठकमा सहभागी भए पनि आजको बैठक प्युथक थियो। एउटालाई बचाउन अर्को मान्छेले मरिहत्ते गर्ने बैठक सभामुखले चलाएको हो कि केपी ओलीजीले हो? छुट्याउनै गाह्रो थियो, उनी भन्छन्। ओलीजीबाट आफ्नो सचेतकलाई तिमी बोल बोल भन्ने र अरूले बोल्दा अब भयो भन्दै हस्तक्षेप गर्ने काम भयो, ज्ञानेन्द्र शाहीले भनेका छन्। त्यस्तै दर्शकबिन सहकारीको बचत अपचलनमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको सम्बन्धमा संसदीय छानबिन समिति बनाउन अस्वीकार गरेका छन्। सभामुख देवराज घिमिरेले बोलाएको सर्वदलीय बैठकमा लामिछानेले त्यस्तो समिति गलत नजिर बस्ने तर्क गरेका छन्। विगतमा सार्वजनिक रूपमा उठ्ने प्रश्नहरूमा नेताहरू जिम्मेवार हुनुपर्छ भन्दै चर्को भाषण गर्ने लामिछाने अहिले आफैमाथि प्रश्न उठेपछि फरक तर्क गरेका हुन्। प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरिरहेको छ। मुलुकको उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिमाथि सार्वजनिक रूपमा यति धेरै प्रमाणसहित प्रश्न उठेपछि त्यसबारेमा पनि छानबिन हुनुपर्ने काङ्ग्रेसको सर्वदलीय बैठकमा अडानै थियो। त्यस्तै दर्शकबिन जबरजस्ती करोडी मुद्दा फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ भनेमा तनहुँको भीमाद नगरपालिका 2 37 वर्षीय हिमाल मगर भन्ने अभिमान सिंह आले रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय सङ्कुवा सभाको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि जिल्ला अदालत सङ्कुवा सभाले म्याथप भई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा चिनजान गरी खादवारी स्थित एक होटलमा महिलामाथि जबरजस्ती करडी गरी फरार भएको प्रहरीको आरोप रहेको छ। त्यस्तै दर्शकबिन आन्दोलन र प्रदर्शनले उग्र रूप लिँदा सार्वजनिक र व्यक्तिगत सम्पत्तिमाथि नोक्सानी हुने गरेको छ। प्रदर्शन हडताल र विरोध क्रममा प्रदर्शनकारीले सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा क्षति पुर्याएपछि गृह मन्त्रालयले कार्यविधि नै बनाएर न्यूनीकरण गर्न खोजेको छ। अबदेखि आन्दोलनका क्रममा सम्पत्तिमा नोक्सान पुर्याए सम्बन्धित व्यक्तिबाट क्षतिपूर्ति भराउने गृह मन्त्रालयले जनाएको छ। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेर सुरक्षाकर्मीले बल प्रयोग गर्दा हुने झडपमा सार्वजनिक र व्यक्तिगत सम्पत्ति नोक्सान हुने गर्छ। प्रदर्शनकारीले सडकका ब्लक ढुङ्गा निकालेर प्रहरीमाथि प्रहार गर्ने, बोट बिरुवामा क्षति पुर्याउने लगायतका गतिविधि गरेका छन्। केही समय अघि ललितपुरको बालकुमारीमा भएको प्रदर्शनको क्रममा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने गाडी सरकारी गाडीमा आगजनी भएको थियो। यसरी हुने सार्वजनिक सम्पत्ति नोक्सानीको परिपूर्ण गर्न गृह मन्त्रालयले कार्यविधि तयार गरेको छ। मन्त्रालयले सार्वजनिक प्रदर्शन हडताल तथा विरोधका कार्यक्रमबाट हुने क्षति मूल्याङ्कन सम्बन्धी कार्यविधि 2081 सोमबार जारी गरेको हो। उक्त कार्यविधि जारी भएको भन्दै काठमाडौँ ललितपुर लगायत जिल्ला प्रशासन कार्यालयले सूचना पनि जारी गरेका छन्। नागरिकलाई संविधानले प्रदान गरेको विचार र अभिव्यक्तिको स्वतन्त्रता तथा शान्तिपूर्ण रूपमा भेला हुने हकको उपभोगलाई थप सुस्थित गर्दै सरकारी सार्वजनिक ऐन व्यक्तिगत सम्पत्तिमा हुने हानि नोक्सानीलाई न्यूनीकरण गर्न र यसरी हुने क्षतिको अर्थात् लेखाजोखा मूल्याङ्कन गरी त्यसको पूर्णिपूर्ण गर्ने उद्देश्यले कार्यविधि जारी भएको छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद शर्माले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन सहकारी विभागमा रजिस्ट्रार पिताम्बर घिमिरेले सहकारीको खोल ओढेर बदमासी गर्नलाई कानुनी कारवाही गरेरै छाड्ने बताएका छन्। उनले सहकारीको प्रभावकारी नियमनका लागि वैशाख मसन्ताभित्रै ऐनको मस्यौदा सार्वजनिक गर्ने बताए। अब सहकारीलाई देखाएर गलत गर्नेलाई कारवाही गरेरै छाड्ने उनले चेतावनी दिएका हुन्। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ निफ्युसले आयोजना गरेको कार्यक्रममा उनले भने जनताको बचत
जे शर्तमा राखेका थियौँ सोही शर्त बमोजिम फिर्ता गर्नु हाम्रो दायित्व हो, त्यो दायित्व राज्यको पनि हो। बचत फिर्ता गर्न सकेनौँ भने ठुलो समस्या सिर्जना हुन्छ, सहकारी प्रतिको विश्वास टुट्छ, त्यसैले बचत फिर्ताका लागि पहल गर्नुपर्छ उनले भनेका छन्।